2007 साल देखि विभिन्न स्तर अनि प्रकारले बंगाल देखि छुटिने अनि 1986 साल देखि सशक्त रूपमा भएको गोर्खाल्यान्ड आन्दोलनको लामो समय बित्यो। यस कालखण्डमा सुभाष घिसिङले सीपीआईएम का पार्टी का आरबी राई, आनन्द पाठक, एसपी लेप्चा, कांग्रेस पार्टी का इन्द्रजित खुल्लर अनि दावा नर्बुलालाई समर्थन, बाइपास, बाइकट इत्यादि चलाकी गरेर तीन तीन पल्ट सांसद बनाए। बिमल गुरुङलाई छैटौं अनुसूचीको मार्फत सत्ता हस्तान्तरणपछि बिमल गुरुङ अनि विनय तामाङले भाजपाका जसवन्त सिंह अनि सुरेन्द्र आलुवालियालाई संसद बनाए। यी सांसदहरूले गोर्खा जातिलाई सिन्दूर लगाएर राजनीतिक चिनारी दिने प्रलोभन देखाएर 5-5 वर्षको अन्तरालमा 40 वर्ष लगातार बलात्कार गरिरहे। यतिको वर्षमा राजनीतिक छलकपटले सबै सीमा पार गर्यो। शत्रु शक्तिहरूले गोर्खाल्यान्ड प्रेमी जनताको एकतालाई बोट जात जातमा टुक्राए, छिन्न छिन्न भिन्न पार्यो। अब के गर्ने, कहाँ जाने, कसलाई विश्वास गर्ने, कसलाई भोट दिने भन्ने भ्रान्त मनस्थितिमा छन् पहाडका जनता। गोर्खाल्यान्डको निम्ति सिङ्को नभाज्नेहरूधरीले हाल धमिलो पानीमा माछा मार्ने राजनैतिक चलखेलहरू सुरु गरेका छन्। केन्द्रमा कसैको पनि सरकार बनियोस्, जस्तै च्याम्पियन सांसद बनाएर पठाए पनि तर हाम्रो सिप, ज्ञान, तर्क, अनुभव भारतीय संसदीय प्रजातान्त्रिक व्यवस्थाभित्र केन्द्र सरकार, राज्य सरकार अनि राजनैतिक पार्टीहरूको दाउपेच चिर्न है सांख्यिक, आर्थिक, बौद्धिक लुटे अनि विघटित जातिले असम्भव भयो। हामी असफल भयौँ, हामी हार्यौँ, या त हामीले हाम्रो हार मान्नुपर्छ, आत्मसमर्पण गर्नुपर्छ, या त गर या मर आन्दोलनको सूत्रपात गर्नुपर्छ। यस्तै परिस्थितिमा 58 दिन अनसन बसेर पोट्टी सिरामुल्लाले वीरगति प्राप्त गरेर आन्ध्र प्रदेश निर्माण गरेका थिए। सोही रणनीति अनुसार पेन्सन पकाउने, राजनैतिक दाउपेच सिक्ने, सिकाउने, ठुल्ठुलो भाषण सुनाउनुको निम्ति होइन, तर भारतीय संसदमा अनसन बसेर मर आन्दोलनको सूत्रपात गर्नुको निम्ति सांसद चुन्नुपर्ने आजको परिस्थिति छ। हामी माझ गोर्खाल्यान्डको निम्ति ज्यानको आहुति दिन सक्ने प्रतिबद्ध भएका धेरै विज्ञ बुजुर्ग गुरुवरहरू हुनुहुन्छ। ती मध्ये कसैलाई अनुरोध गरेर सांसद चुनेर मर आन्दोलनको सूत्रपात गर्नुपर्ने आजको आवश्यकता छ। मर आन्दोलनको सूत्रपात गर्ने कोही पनि पाइएन भने U.G.R.F.कोमा छ। यसर्थ आर्थिक साङ्गठिक रूपमा धेरै कमजोर अवश्य छ U.G.R.F. यद्यपि सबै सहमत भए, सबैलाई सहज भए 2019 लोकसभा चुनावमा U.G.R.F.को तर्फबाट चुनावमा स्वयं अजय दाहाल प्रार्थी बन्ने निर्णय गरेका छन्। धन्यवाद। U.G.R.F.ले यो अहिले आउँदोवाला लोकसभाको चुनावमा के ठान्छ कि क्षेत्रीय दलबाट जानुपर्छ कि नेसनल पार्टीबाट आएर भागिलिनुपर्छ एमपी चुनावमा? अनि खासै चाहिँ मैले अघि भनिहालेँ कस्तो भयो भन्नुहुन्छ भने हाम्रो स्थिति चाहिँ हामी क्षेत्रीय दलबाट पठाए पनि राष्ट्रिय दलबाट पठाए पनि हाम्रो सांसदहरू त्यता अल्मलिने मात्रै हुन्, पेन्सन पकाउने, त्यहाँको सहुलियतहरू आर्जन गर्ने अनि ठुल्ठुलो भाषण दिने, मैले यो गरेर त्यो गरेँ भन्ने हाम्रोले केही नाप्न सक्दैन, केही गर्नु सक्दैन। हामी आर्थिक रूपमा, साङ्ख्यिक रूपमा, बौद्धिक रूपमा यति लुटेछौँ, हामीले जसलाई पठाए पनि हुँदैन। मोदी आएर उठ्यो भने पनि गोर्खाल्यान्ड हुँदैन, ममता ब्यानर्जीलाई यहाँबाट जितेर पठायौँ पनि हुँदैन, राहुल गान्धी आयो भने पनि हुँदैन। हाम्रोमा एउटै विकल्प छ, त्यो पोट्टी सिरामुल्लाले गरेको जस्तो अब संसदमा गएर जाने बित्तिकै भोकरताल धेरैजना छौँ हुँदाखेरि त महिनै पछाडि एकजना मर्दा भयो। आखिरमा हामी 30-40 वर्ष पछाडि हामी पहाड बाँच्ने नै छैन, हाम्रो जाति नै बाँच्ने छैन, हाम्रो पहाड, खोला, नाला, जङ्गल केही त बाँच्ने छैन, अनि बाँचेर के हुन्छ पनि। त्यस कारणले गर्दाखेरि एक हामी धेरैजना क्यान्डिडेट निकाल्न सक्यौँ अरे, हाम्रो एकदम सिन्सियर मान्छेहरू कति छ हाम्रोमा निस्किनु सक्यो भने महिनामा एकजना सहिद हुन्न संसदमा गएर, फेरि अर्को इलेक्सन हुन्छ, बाई इलेक्सन हुन्छ, फेरि अर्को जाउँ। त्यही मात्रै हाम्रो उपाय रह्यो, अरू केही छैन। जोसुकै आए पनि केही पनि गर्नु सक्दैन। त्यसको मतलब तपाईँ मर्नुको निम्ति नै तपाईँ सांसद बन्न चाहनुहुन्छ? अवश्य। तर अब सांसद बन्नुको लागि त होइन, अब
अल्टिमेटली भोट हाल्ने जनता हो, जनताले सिन्सियर मान्छेलाई भोट हाल्छ। रणनीतिको पनि त आवश्यक छ नि त। अहिले राजनीतिक रणनीति चाहिँ त्यो रणनीति कूटनीति त्यो अलिकति चलाखी चण्डाल खालको राजनीतिमा पर्छ। सिन्सियर मान्छेहरूको लागि गान्धीजीलाई कहिले पनि राजनीतिक चलखेल चण्डालपनहरूको आवश्यकता परेन, उनी सिन्सियरिटी थियो, त्यसैले अगाडि बढे भोट होइन। त्यस कारणले गर्दाखेरि हामी युजिआरएफ उठ्नै पर्छ, हामीले भोट पाउनै पर्छ भनेर हामी त्यो अरूको खुट्टा समातेर अगाडि अवश्य पनि आउँदैनौँ है। आफ्नै बलबुतामा हजुर आफ्नै बलबुतामा आउँछौँ हामी, सिन्सियरली सबैलाई रिक्वेस्ट गर्छौँ है। अनि हामीभन्दा योग्य मान्छे, कुनै बुजुर्ग मान्छे, सिन्सियर मान्छे, हामीभन्दा योग्य मान्छे आउनुभएछ भने हामी त्यसमा हस्तक्षेप गर्दैनौँ, सघाउँछौँ पनि। हामीले यही प्रस्ताव फिगा मार्फतबाट पनि राखेको छौँ है, फिगा मार्फतबाट पनि हामीले यो प्रस्ताव राखेको छौँ। यो आउनेवाला फिगाको बैठकमा यसलाई लिएर चर्चा हुनसक्छ? हजुर अवश्य, इन्टरनल रूपमा त भइरहेकै छ है, अन्त यो आउने उयसमा पनि चर्चा हुन्छ। हाम्रो सेन्ट्रल कमिटी फिगाबाट सबै लिडरहरूलाई भेट्नुपर्छ भनेर एउटा सल्लाह पनि हुँदैछ। तपाईँको मूल एजेन्डा चाहिँ के हो तपाईँको? हाम्रो अब उपाय नै के रहेर, हाम्रो उपाय नै के रहेर, एउटा नाति साधु सभा गर्नु सक्दैनौँ, हाम्रो पुलिसको त्यस्तो दमन छ है, एउटा नुक्कड सभा गर्नु सक्दैनौँ, इन्डोर मिटिङ गर्नु सक्दैनौँ, पुलिसले रेड गर्छ हो, यो स्थितिमा अब रह्यो नै के त? घर खाली गरेर पुलिसले नानी बालबच्चाको भातधरि खोसेर लान्छ भनेपछि पुलिस प्रशासनको दबाबले गर्दाखेरि एक समय क्रान्ति गर्न खोज्ने अजय दाहाल अहिले आएर यो अनसनपट्टि लम्केको त होइन। यस्तो आन्दोलनलाई कुन कुन रूपमा अगाडि बढाउने धेरैवटा उपाय छ। सशक्त रूपमा आन्दोलनलाई अगाडि बढाउने हो भने सडक, संसद, विधानसभा, जङ्गल सबैतिरबाटको चारैतिरकोबाट आन्दोलन अगाडि बढ्नुपर्छ। तर हाम्रो यस्तो स्थिति छ अहिले, अब एउटा सानो कोठे बैठक गर्न हामी सक्दैनौँ, त्यतिको स्थिति हाम्रोमा छैन भनेपछि अब हाम्रोमा उपाय नै के रह्यो? गरर या मरदेखि आन्दोलन कुनै पनि छैन। विधानसभामा हाम्रो एमएलएहरूले केही नाप्नु सक्दैनन्, तिनीहरू पनि गएर त्यहाँ अनसन बसेर मर्नुको लागि मात्रै गयो भने मात्रै गोर्खा हुन्छ। होइन यस्तो, अहिले त हामीले यो फर्स्ट एउटा तपाईँहरूसँग बातचित गऱ्यौँ, यो विचारलाई एउटा सम्प्रेषण गरिदिनु होला है। त्यसदेखि पर्तिर हामी सबै राजनीतिक दलहरूलाई अन्य दलहरूलाई लिएर यो विषयमा अन्य दलहरूलाई लिएर बैठक गर्ने सोच्नु भएको? हजुर अवश्य अवश्य, हामी सबैसँग पत्रचार गर्छौँ है, यो कुरा राख्छौँ। अनि हामी युजिआरएफको तर्फबाट मै उठ्नुपर्छ, अजय दाहालले उठ्नुपर्छ भन्ने केही त्यस्तो हार्ड एन्ड फास्ट रुल छैन। अरू हामीभन्दा सिन्सियर मान्छेहरू पनि जो आउनुहुन्छ है, यतिको सिन्सियरिटी लिएर आउनुहुन्छ, यतिको प्रतिबद्धता लिएर आउनुहुन्छ, उहाँहरूसँग हामी उहाँसँग मिलेर उहाँको समर्थनमा काम गर्नेछौँ। तर अहिले फिलहाल Thank you.